हेलो एभ्रिवान, आज चाहिँ हामी तीनजना घुम्न जाँदैछौँ र कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरले भिडियो हेरेर थाहा पाउनुहुन्छ। हामी घरबाट निस्क्यौँ र यो हो कलङ्की चोक। अनि उहाँ हुनुहुन्छ मेरो क्युट लिटल भान्जा। हाम्रो भान्जा चाहिँ एकदम साई हुनुहुन्छ, जे भन्दा पनि लजक्क लजे गर्नुहुन्छ। र भान्जासँग मैले लिएँ एउटा मिरर सेल्फी, यसमा पनि लजाइराख्नु भएको छ। भान्जालाई यसरी मैले चाहिँ जिस्काउँदै गएँ। हामी गइरहेको ठाउँको बाटोमा चाहिँ तौदह पर्दो रहेछ, त्यही भएर हामी यहाँ पनि छिर्यौँ, किनकि म चाहिँ तौदह अहिलेसम्म गएको थिएन। हामीले 3 प्याकेट फिस फुड ल्यायौँ र माछालाई यसरी खाँदैौँ। भान्जा चाहिँ माछासँग डराएर खाँदिन मान्नु भएन र भान्जाको सट्टा पनि हामीले नै दियौँ फिस फुड चाहिँ। हिँड्दै भान्जाको लेस फुस्केर चाहिँ बाँधिँदै उसिन्छ। भान्जाले भिडियो खिचिदिनु भएको देखेर एकजना दाइ आएर चाहिँ हामी तीनजनाको भिडियो आफै खिचिदिनु भयो। त्यसपछि हामी 1 कप चिया खान गयौँ, चिया दह। यहाँ पनि लियौँ मिरर सेल्फी, त्यसपछि खायौँ तातो चिया सुरुप। अब चाहिँ हामी आइपुग्यौँ हाम्रो फाइनल डेस्टिनेसन। यो हो चम्पादेवी हिल साइड रिजोर्ट, जुन चाहिँ एकदम ब्युटिफुल थियो। हामीले यहाँ नियरली 2 आवर्स जति स्पेन्ड गऱ्यौँ। वेदर चाहिँ एकदम बबाल थियो, घाम पनि लागेको थिएन, पानी पनि परेको थिएन। फुड अर्डर गरेपछि चाहिँ हामीले यसरी भिडियो बनाउँदै बस्यौँ टाइम पास गर्नको लागि। आज चाहिँ सबै भान्जालाई मनपर्ने फुडहरू अर्डर गऱ्यौँ हामीले। बोलाउँदा पनि नसुन्ने मान्छे चाहिँ उहाँ नै उसिन्छ। त्यसपछि आयो हाम्रो फुड, खाएर हामी एकछिन भिडियो बनाउनतिर लाग्यौँ। सबैभन्दा धेरै भिडियो चाहिँ मलाई नै बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ भिडियोहरू केही बनाउनु पर्दैन। यसरी आफै पनि 1-2वटा भिडियो बनाएँ मैले। खिचिदिने मान्छे कोही नभएर एक ठाउँमा मोबाइल अड्काएर भए पनि लियौँ एउटा कपल भिडियो। 2 घन्टा बसेपछि चाहिँ हामी त्यहाँबाट फर्कियौँ। फर्किँदा चाहिँ भान्जा एज अलवेज गाडीमा निदाउनु भयो। अनि हामी आइपुग्यौँ घर। बाई बाई, दिस मच फर टुडे। इट वाज अ वेल स्पेन्ड डे। सी यू इन नेक्स्ट भिडियो।